हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने गर्छौँ। त्यसै क्रममा आज पनि हामी क्लास 8 को अप्सनल म्याथमेटिक्सको भन्ने सब्जेक्टको युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने जुन युनिट छ त्यसमा रहेको सब टपिक सब च्याप्टर हाम्रो क्वार्टाइल्सको इक्जाम्पल लिएर आएका छौँ। ल हामीले भाइ बहिनीहरू के बुझिसकेका छौँ भन्दाखेरि स्ट्याटिस्टिक्समा क्वार्टाइल्स भन्ने बित्तिकै 3वटा क्वार्टाइल हुन्छ भन्ने कुरा बुझेको छौँ। Q1, Q2 र Q3 र 3वटा क्वार्टाइलहरू हामीले सिकेका छौँ र फर्स्ट क्वार्टाइललाई हामीले Q1 भनेर भन्छौँ। त्यसै गरी सेकेन्ड क्वार्टाइललाई हामी Q2 भनेर भन्छौँ। ल त्यसै गरी थर्ड क्वार्टाइललाई हामीले Q3 भनेर भन्छौँ थर्ड क्वार्टाइललाई। ल फर्स्ट क्वार्टाइललाई हामीले लोअर क्वार्टाइल पनि भन्छौँ है भाइ बहिनीहरू। ल लोअर क्वार्टाइल पनि भन्छौँ। सेकेन्ड क्वार्टाइललाई हामी मिडियन पनि भन्छौँ र थर्ड क्वार्टाइललाई हामीले अप्पर क्वार्टाइल पनि भन्छौँ। ल यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। र क्वार्टाइल भनेको पार्टिसन भ्यालुको एउटा पार्ट हो र पार्टिसन भ्यालु भनेको त्यस्तो खालको भ्यालु जसले चाहिँ डेटालाई विभिन्न इक्वल पार्टमा डिभाइड गर्छ। यदि 2वटा इक्वल पार्टमा डाटालाई डिभाइड गरियो भने त्यसलाई हामी मिडियन भनेर भन्छौँ। त्यसै गरी 4वटा इक्वल पार्टमा डेटालाई डिभाइड गरियो भने त्यसलाई हामी क्वार्टाइल्स भन्छौँ। र त्यसै गरी 10वटा इक्वल पार्टमा कुनै डेटालाई डिभाइड गरियो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी डिसाइल्स भनेर भन्छौँ। र यदि 100वटा इक्वल पार्टमा डेटालाई डिभाइड गरियो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी के भन्छौँ भन्दाखेरि पर्सेन्टाइल भनेर भन्छौँ। ल पार्टिसन भ्यालुमा हामीले मेनली मिडियन र क्वार्टाइल्स पढ्छौँ यो क्लास 8 मा। र डेसाइल र पर्सेन्टाइल हामी हायर लेभलमा पढ्छौँ भाइ बहिनीहरू, त्यो कुरा ख्याल गर्नु होला। र एकदम सजिलो छ। क्वार्टाइल भनेको 1/4 अफ समथिङ भनेर बुझ्छौँ। सिम्पल कन्सेप्टमा बुझ्दाखेरि कुनै पनि भ्यालुको 1/4 गरियो भने त्यो नै हाम्रो क्वार्टाइल हुन्छ। ल क्वार्टाइललाई हामीले कसरी निकाल्ने भन्ने कुराको बारेमा चर्चा गर्दा हामीले क्वार्टाइललाई इन्डिभिजुअल सिरिज, त्यसै गरी डिस्क्रिट सिरिज अथवा डिस्क्रिट डेटा अथवा कन्टिन्युअस डेटामा कसरी निकाल्न सक्छौँ त भन्ने बारेमा हामीले योभन्दा अघिकै भिडियोमा चर्चा गरिसकेका छौँ। र विशेष गरेर आज चाहिँ हामी कन्टिन्युअस डेटामा क्वार्टाइललाई कसरी निकाल्ने भन्ने बारेमा चर्चा गर्छौँ। र डिस्क्रिट र इन्डिभिजुअल डेटामा हामीले क्वार्टाइल निकाल्न जानिसकेका छौँ योभन्दा अघिकै भिडियोहरूमा। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति कुरा मैले यसमा गरेँ र अब म कन्टिन्युअस डेटामा क्वार्टाइल कसरी निकाल्ने एकचोटि रिभाइज गराउँछु भाइ बहिनीहरूलाई र त्यसपछि म इक्जाम्पल गर्छु। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त। जहिले पनि कन्टिन्युअस डेटामा हामीले क्वार्टाइल क्यालकुलेट गर्नु पऱ्यो भने सुरुमा के गर्छौँ भन्दाखेरि सुरुमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल कन्स्ट्रक्ट गर्छौँ अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। सुरुमा हामीले
क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। ल क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाएर क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु लेख्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु लेख्छौँ। त्यो पछि हामीले क्वार्टाइलको क्लास निकाल्छौँ। हामीलाई कुन कुन क्वार्टाइल चाहिएको छ? फर्स्ट क्वार्टाइल चाहिएको छ भने फर्स्ट क्वार्टाइल क्लास निकाल्छौँ र फर्स्ट क्वार्टाइल क्लास आइसकेपछि अब हामीले त्यसमा विभिन्न कुराहरू आइडेन्टिफाई गर्छौँ र हामीलाई फर्स्ट क्वार्टाइल निकाल्ने फर्मुला हुन्छ Q1 = L + N/4 - CF/F * I। ल यसमा भएको सबै कुराहरू आइडेन्टिफाई गर्छौँ र हामीलाई यसमा चाहिने भनेको L चाहिन्छ। L भनेको लोअर लिमिट अफ Q1 अथवा फर्स्ट क्वार्टाइलको लोअर लिमिट अथवा Q1 क्लास जुन छ हाम्रो फर्स्ट क्वार्टाइलको क्लास। ल लोअर लिमिट अफ Q1 क्लास अर्थात् फर्स्ट क्वार्टाइल क्लासको लोअर लिमिट पत्ता लगाउँछौँ। ल त्यसै गरी F भन्ने फ्रिक्वेन्सी पत्ता लगाउँछौँ। फ्रिक्वेन्सी अफ Q1 क्लास। ल लोअर क्लासको फ्रिक्वेन्सी पत्ता लगाउँछौँ। त्यसै गरी हामीले क्लास साइज अथवा इन्टरभल जसलाई I अथवा याचले रिप्रेजेन्ट गरिन्छ त्यो पत्ता लगाउँछौँ। क्लास साइज अर इन्टरभल अफ Q1 क्लास। ल यो कुरा पत्ता लगाउँछौँ। त्यसपछि हामीले फाइनल्ली CF पत्ता लगाउँछौँ। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द प्रिसिडिङ Q1 क्लास। Q1 क्लास भनेर भन्छौँ। ल यो भनेको कस्तो भन्दाखेरि Q1 क्लासको अगाडिको जुन हाम्रो क्वार्टाइलको क्लास छ त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने। ल अब यति कुरा जानिसकेपछि यही सबै भ्यालुहरू हामीले Q1 को फर्मुलामा हाल्छौँ र फाइनल्ली फर्स्ट क्वार्टाइल निकाल्छौँ। र सेकेन्ड क्वार्टाइलमा पनि हामीले सेम प्रोसेस गर्ने हो। फर्मुलामा के हुन्छ भन्दाखेरि Q1 भनेको यो N/4 मा हाम्रो यसरी 2 × N/4 हुन्छ। ल त्यसै गरी Q3 मा अर्को 3 × N/4 हुन्छ। ल पोजिसन निकाल्ने ठाउँमा मात्र फरक हुन्छ Q2 र Q3 को लागि। ल Q1 को लागि यस्तो छ भने Q2 को लागि 2N/4 हुन्छ। त्यसै गरी Q3 को लागि 3N/4 हुन्छ। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल Q2 र Q3 मा हामीलाई क्वार्टाइल क्लास निकाल्नको लागि यो फर्मुला थाहा हुनुपर्छ र यही कुरा थाहा भइसकेपछि अब Q2 निकाल्ने फर्मुला भनेको हामीले फाइनल्ली L + 2N/4 - CF/F * I गर्छौँ। त्यसै गरी Q3 निकाल्ने फर्मुला भनेको L + 3N/4 - CF/F * I गर्छौँ। ल यसरी हामीले Q1, Q2 र Q3 कन्टिन्युअस डेटामा यो फर्मुला लगाएर सजिलै निकाल्न सक्छौँ। सुरुमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र त्यसबाट पोजिसन निकाल्छौँ। क्वार्टाइल क्लास कुन क्वार्टाइल क्लास छ भनेर क्वार्टाइल क्लासको पोजिसन निकाल्छौँ र त्यसपछि हामीले Q1, Q2 र Q3 को लागि यसरी फर्मुला लगाएर फाइनल्ली
क्वार्टाइलहरू क्याल्कुलेट गर्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब इक्जाम्पल नम्बर 4 हेरौँ। हाम्रो बुकको इक्जाम्पल नम्बर 4 त्यसमा कसरी सल्भ गरिएको छ त, क्वार्टाइल कसरी निकालिएको छ त कन्टिन्युस डेटामा भनेर हेर्छौँ हामी। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब 4 नम्बरको इक्जाम्पल हेरौँ। बुकको हामीलाई के सोधेको छ भन्दाखेरि क्याल्कुलेट द थर्ड क्वार्टाइल फ्रम दि गिभन डेटा। ल अब हामीलाई एउटा डेटा दिएको छ जसमा यसरी अब्टेन्ड मार्क्स भनेर भन्छौँ। त्यसै गरी अर्को नम्बर अफ स्टुडेन्ट्स भन्छौँ। ल यसरी दुईवटा टेबल हामीलाई दिएको छ। एकदम सजिलो छ भाइ बहिनीहरू। पहिला यो टेबल बनाउँछौँ। ल यसरी टेबल बनायौँ हामीले अब्टेन्ड मार्क्सको लागि र नम्बर अफ स्टुडेन्टको लागि। ल अब्टेन्ड मार्क्समा हाम्रो कति मार्क्स आएको छ भन्ने कुरा हामीले हेर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसरी पहिला यो टेबल बनाइसकेपछि मार्क्सहरू कति आएको छ त्यसलाई लेख्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब हाम्रो मार्क्सहरू भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 10 देखि 20 मार्क्स ल्याउने विद्यार्थी छन्। त्यसै गरी 20 देखि 30 मार्क्स ल्याउने विद्यार्थी छन्। त्यसै गरी 30 देखि 40 मार्क्स ल्याउने विद्यार्थी छन्। त्यसै गरी 40 देखि 50 मार्क्स ल्याउने विद्यार्थी छन्। त्यसै गरी 50 देखि 60 मार्क्स ल्याउने विद्यार्थी छन्। र त्यसै गरी 60 देखि 70 मार्क्स ल्याउने विद्यार्थी छन्। ल 60 देखि 70 मार्क्स ल्याउने विद्यार्थी छन्। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसरी 10 देखि 20 मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट भनेको हामीलाई कति दिएको छ भन्दाखेरि क्वेसनमा 10 देखि 20 मार्क्स ल्याउने विद्यार्थी हामीसँग 3 जना छन्। त्यसै गरी 20 देखि 30 मार्क्स ल्याउने विद्यार्थी हामीसँग 5 जना छन्। त्यसै गरी 30 देखि 40 ल्याउने विद्यार्थी हामीसँग 4 जना छन्। 40 देखि 50 ल्याउने विद्यार्थी हामीसँग 3 जना छन्। 50 देखि 60 ल्याउने विद्यार्थी हामीसँग 2 जना छन्। र 60 देखि 70 ल्याउने विद्यार्थी हामीसँग 3 जना छन्। ल यसरी हामीलाई कन्टिन्युस डेटामा अब्टेन्ड मार्क्स र नम्बर अफ स्टुडेन्ट भनेर भ्यालु दिएको छ। र यसबाट हामीले के निकाल्नुपर्छ भन्दाखेरि थर्ड क्वार्टाइल निकाल्नु छ। ल अब थर्ड क्वार्टाइल निकाल्नको लागि सुरुमा हामीले के गर्ने भन्दाखेरि यो डेटाबाट क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने। ल हाम्रो पहिलो काम भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने। ल सोलुसन हियर मेकिङ द क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेर भन्छौँ। ल फ्रिक्वेन्सी टेबल सुरुमा बनाउनु पर्यो। क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले सिएफ पनि लेख्छौँ, सर्ट फर्ममा सिएफ लेख्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त्यस्तो खालको फ्रिक्वेन्सी जसमा फ्रिक्वेन्सीहरूलाई हामी क्युमुलेट गर्छौँ, अर्थात् एड गर्दै जान्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्ने भनेर बुझ्छौँ। ल अब कसरी गरिन्छ भन्दाखेरि अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनको लागि 3वटा टेबल बनाउँछौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल सुरुमा हामीले अब्टेन्ड मार्क्सको एउटा टेबल बनाउँछौँ। ल त्यसै गरी नम्बर अफ स्टुडेन्टको लागि अर्को टेबल बनाउँछौँ र नम्बर अफ स्टुडेन्टलाई हामी एफले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिएफले रिप्रेजेन्ट गर्छौँ र यसको लागि अर्को टेबल बनाउँछौँ। अर्थात्
हामीले 3 वटा टेबल सुरुमा के बनाउँछौँ। ल यसरी 3 वटा टेबल बनाउँछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी 3 वटा टेबल बनाउँछौँ नम्बर अफ स्टुडेन्ट, त्यसै गरी मार्क्स अब्टेन्ड र क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि। ल यसरी यो टेबल बनाइसकेपछि अब हामीलाई अब्टेन मार्क्सको लागि कतिवटा टेबल छ भन्दाखेरि 1 2 3 वटा 4 वटा 5 वटा 6 वटा टेबल हामी अझै बनाउँछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हाम्रो टेबल यसरी कन्स्ट्रक्ट गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त। ल अब यसरी यो 3 वटा टेबल बनाइसकेपछि अब्टेन मार्क्सको लागि हामी पहिला एउटा टेबल बनाऊँ यसरी। त्यसै गरी अर्को 10 देखि 10 को 20 को लागि यो बनायौँ। त्यसै गरी 20 देखि 30 को लागि अर्को टेबल बनाऊँ। त्यसै गरी 30 देखि 40 को लागि अर्को टेबल बनाऊँ। 30 देखि 40 को लागि अर्को टेबल बनाऊँ। त्यसै गरी अब 40 देखि 50 को लागि हामी अर्को टेबल बनाउँछौँ। त्यसै गरी 50 देखि 60 को लागि हामी अर्को टेबल बनाउँछौँ र फाइनल्ली 60 देखि 70 को लागि हाम्रो फाइनल टेबल यसरी बनाउँछौँ। ल अब यसरी टेबल बनाइसकेपछि 3 वटा टेबल बनाइसकेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलको लागि यसरी CF टेबल बनाइसकेपछि अब हामीले भ्यालुहरू लेख्छौँ। हामीलाई दिएको जुन भ्यालुहरू छ त्यही भ्यालुहरूलाई लेख्छौँ। हामीलाई अब्टेन मार्क्स भनेर 10 देखि 20 दिएको छ। त्यसै गरी 20 देखि 30 दिएको छ। 30 देखि 40 दिएको छ। 40 देखि 50 दिएको छ। 50 देखि 60 दिएको छ र 60 देखि 70 यसरी दिएको छ। ल अब नम्बर अफ स्टुडेन्ट भनेको कति दिएको छ भन्दाखेरि 10 देखि 20 जुन क्लास छ, क्लास इन्टरभल छ, त्यसको अब्टेन्ड नम्बर अफ स्टुडेन्ट भनेको हामीसँग 3 जना छ। त्यसै गरी 20 देखि 30 जुन क्लास इन्टरभल छ त्यसको नम्बर अफ स्टुडेन्ट भनेको 5 जना छ। र त्यसै गरी 30 देखि 40 को जुन इन्टरभल छ त्यसको नम्बर अफ स्टुडेन्ट भनेको 4 छ। र 40 देखि 50 मार्क्स ल्याउने विद्यार्थी हाम्रो 3 जना छन्। त्यसै गरी 50 देखि 60 मार्क्स ल्याउने विद्यार्थी हाम्रो 2 जना छन् र 60 देखि 70 मार्क्स ल्याउने विद्यार्थी हामीसँग 3 जना छन्। ल यसरी यो फ्रिक्वेन्सीलाई लेखौँ। अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने। ल अब 10 देखि 20 यो इन्टरभलको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यो 10 देखि 20 को जुन फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सीलाई नै राख्ने, यसरी 3 लेख्ने। ल यो पछि अब हामीले बुझ्नै पर्ने कुरा भनेको 20 देखि 30 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यो 10 देखि 20 को फ्रिक्वेन्सी र 20 देखि 30 को फ्रिक्वेन्सीलाई एड गर्ने। ल 10 देखि 20 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीले कति निकाल्यौँ? 3 निकाल्यौँ। यो पहिलो फ्रिक्वेन्सी निकाल्यौँ। अब 20 देखि 30 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले 10 देखि 20 को फ्रिक्वेन्सी 3 र त्यसमा 20 देखि 30 को फ्रिक्वेन्सी 5 अर्थात् 3 + 5 गरेर यसरी 8 निकाल्छौँ। 3 + 5 गरेर 8 निकाल्छौँ। त्यसै गरी अब 30 देखि 40 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले 10 देखि 20 को फ्रिक्वेन्सी, त्यसै गरी 20 देखि 30 को फ्रिक्वेन्सी र फाइनल्ली हामीले 30 देखि 40 को फ्रिक्वेन्सीलाई लेख्छौँ यसरी। ल यसको भ्यालु भनेको 8 + 4 गर्दाखेरि यसको भ्यालु 12 आउँछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हामीले 40 देखि 50 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अब यो
10 देखि 20 को, त्यसै गरी 20 देखि 30 को, 30 देखि 40 को र 40 देखि 50 जुन इन्टरभल छ त्यसको फ्रिक्वेन्सी सबैलाई जोड्ने, अर्थात् 3 + 5 + 4 + 3 गर्ने र यो गर्दा 12 + 3 भनेको हाम्रो भ्यालु 15 हुन्छ। ल अब हामीले 50 देखि 60 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। 50 देखि 60 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अब 10 देखि 20 को फ्रिक्वेन्सीलाई जोड्ने, त्यसै गरी 20 देखि 30 को फ्रिक्वेन्सीलाई जोड्ने, 30 देखि 40 को फ्रिक्वेन्सीलाई जोड्ने, 40 देखि 50 को फ्रिक्वेन्सीलाई जोड्ने र 50 देखि 60 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 3 + 5 + 4 + 3 + 2 गर्ने। यो गर्दाखेरि 15 + 2 हुन्छ। यो भनेको 17 भ्यालु यसरी आउँछ। ल त्यसै गरी अब 60 देखि 70 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले 10 देखि 20 को क्युमुलेटिभ 10 देखि 20 को फ्रिक्वेन्सीलाई, त्यसै गरी 20 देखि 30 को, त्यसै गरी 30 देखि 40 को, 40 देखि 50 को, 50 देखि 60 को र 60 देखि 70 को, अर्थात् यो सबै भ्यालुहरूलाई जोड्ने, फ्रिक्वेन्सीको भ्यालुहरूलाई जोड्ने। 3 + 5 + 4 + 3 + 2 + 3 यो गर्दा 17 + 3 आउँछ। यो भनेको यसको भ्यालु 20। ल यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। ल अब हाम्रो 8 + 4 गर्दा कति आएको छ? 12 आएको छ। त्यसै गरी 12 + 3 गर्दा हाम्रो फ्रिक्वेन्सी 15 आएको छ। त्यसै गरी 15 + 2 गर्दा यसको भ्यालु 17 आएको छ। 17 + 3 गर्दा यसको भ्यालु 20 आएको छ। ल यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ र अर्को टेक्निकबाट पनि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल त्यो टेक्निक पनि म तपाईँहरूलाई सिकाउँछु। एकदमै सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त। ल कसरी क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्ने भन्दाखेरि, जस्तै 10 देखि 20 को जुन फ्रिक्वेन्सी छ त्यसैलाई नै हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्छौँ 10 देखि 20 को लागि। र त्यसै गरी अब 20 देखि 30 को चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने यो जुन क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले निकालेका छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी 20 देखि 30 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने हामीले 10 देखि 20 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेका छौँ, यहाँ 3, यो 3 र यो 5 लाई जोड्ने, अर्थात् 20 देखि 30 को फ्रिक्वेन्सीलाई जोड्ने। 3 + 5 गर्दा यसरी हाम्रो भ्यालु 8 आउँछ। र अब 30 देखि 40 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले 20 देखि 30 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ त्यो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई 30 देखि 40 को फ्रिक्वेन्सीसँग जोड्ने, अर्थात् हाम्रो 20 देखि 30 को क्युमुलेटिभ फ्रिक्वेन्सी र 30 देखि 40 को फ्रिक्वेन्सी 4 छ। त्यसो गर्दाखेरि 8 + 4 गरेर यसरी 12 लेख्छौँ। त्यसै गरी 40 देखि 50 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यहाँ 30 देखि 40 को जुन लास्ट भ्यालु आएछ क्युमुलेटिभ फ्रिक्वेन्सीको, त्यसैलाई 40 देखि 50 को फ्रिक्वेन्सी त्यो दुईटालाई जोड्ने। ल त्यो गर्दा 12 + 3 गर्दा हाम्रो भ्यालु 15 आउँछ। त्यसै गरी अब 50 देखि 60 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले 40 देखि 50 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आछ 15, त्यसलाई हामीले 50 देखि 60 को फ्रिक्वेन्सी जोड्ने। 15 + 2 गर्दा यसको भ्यालु 17 आयो। त्यसै गरी 60 देखि 70 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि 50 देखि 60 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ त्यसमा हामीले 60 देखि 70 को फ्रिक्वेन्सीलाई जोड्ने। ल त्यो गर्दा 17 + 3 गर्दा त्यसको भ्यालु 20 आयो। अर्थात् यसरी क्रस फर्ममा फ्रिक्वेन्सीहरूलाई जोड्दै लाने। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल क्रस फर्ममा फ्रिक्वेन्सीलाई जोड्ने भन्नुको मतलब कस्तो भन्दाखेरि, यसरी यो जुन फ्रिक्वेन्सी छ यो फ्रिक्वेन्सी र यहाँको फ्रिक्वेन्सी यो दुईटालाई जोड्ने। त्यसै गरी यहाँ जुन फ्रिक्वेन्सी आएको छ र यहाँ जुन फ्रिक्वेन्सी छ यो दुईटालाई जोड्ने, यसरी जोड्ने र लेख्ने, यहाँ लेख्ने। त्यसै गरी यहाँ जुन फ्रिक्वेन्सी आएको छ र त्यसलाई र यसलाई जोडेर हामीले त्यसको भ्यालु यहाँ लेख्छौँ। त्यसै गरी यहाँ जुन फ्रिक्वेन्सी आएको छ त्यसलाई र यसलाई जोडेर यो दुईटालाई जोडेर हामीले यसरी फ्रिक्वेन्सी यहाँ लेख्छौँ। त्यसै गरी यहाँ जुन फ्रिक्वेन्सी छ, यहाँ भएको जुन फ्रिक्वेन्सी छ
यो र यसलाई जोडेर यो दुईटालाई जोडेर यसरी यहाँ भ्यालु लेख्छौँ र त्यसै गरी यो भ्यालु र यो भ्यालु यो दुईटालाई जोडेर यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लेख्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल यति कुरा हामीले गर्छौँ है त क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि। ल अब यो पछि हामीले के गर्छौँ भन्दाखेरि ल हेरौँ है त, एकदम सजिलो छ भाइ बहिनीहरू। ल यति कुरा हामीले यसमा गर्छौँ। ल अब यो यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिसकेपछि अब हामीलाई के सोधेको छ भन्दाखेरि थर्ड क्वार्टाइल सोधेको छ र थर्ड क्वार्टाइलको लागि थर्ड क्वार्टाइल क्लास निकाल्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामीले थर्ड क्वार्टाइल क्लास निकाल्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यो गरिसकेपछि अब थर्ड क्वार्टाइल क्लास हामीले निकाल्छौँ। एकदम सजिलो छ। ल अब यसरी सिएफ निकालिसकेपछि हामीले थर्ड क्वार्टाइल क्लास निकाल्छौँ। ल अब त्यसको लागि हामीले द थर्ड क्वार्टाइल क्लास निकाल्छौँ। थर्ड क्वार्टाइल क्लास भनेको हाम्रो Q3 क्लास हुन्छ। Q3 क्लास निकाल्छौँ र Q3 क्लास निकाल्नको लागि हामीले पोजिसन अफ 3n/4 आइटम भनेर लेख्छौँ। ल अब यो भनेको पोजिसन अफ 3n/4 आइटम गर्छौँ र n भनेको हाम्रो कति हुन्छ भनेर पत्ता लगाउँदाखेरि n भनेको यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि जति भ्यालु आउँछ त्यति नै हाम्रो n को भ्यालु हुन्छ। ल n को भ्यालु भनेको 3 + 5 + 4 + 3 + 2 + 3 गर्दाखेरि n को भ्यालु हाम्रो 3 + 5 + 4 + 3 + 2 + 3 गर्छौँ र यसो गर्दा n को भ्यालु हामी 20 पाउँछौँ। ल यसरी n को भ्यालु हामी 20 पाउँछौँ, अर्थात् यो जुन लास्ट भ्यालु अफ सिएफ छ त्यो नै हाम्रो नम्बर अफ अब्जर्भेसन n हुन्छ। n को भ्यालु 20 यसरी पाउँछौँ। ल पोजिसन अफ 3 × n भनेको हाम्रो अहिले 20 छ, /4। ल फोर्थ आइटम यो गर्दाखेरि अब हाम्रो कति आयो भन्दाखेरि पोजिसन अफ 3 × 20 गर्दा 60 /4 आइटम। ल यो गरेको अब पोजिसन अफ 60 /4 भनेको 15th आइटम भनेर हामीले भन्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। पोजिसन अफ 15th आइटम। ल अब यो भइसकेपछि अब मिडियन क्लास हामीले पत्ता लगाउनको लागि के गर्छौँ भन्दाखेरि हेरौँ है त, एकदम सजिलो छ। यसरी 15th आइटम पोजिसन आइसकेपछि अब यो 15th आइटम र हामीले सिएफको भ्यालु हेर्छौँ। ल यहाँ सिएफको भ्यालु हेर्छौँ। ल एकदम सजिलो छ। ल अब सिएफको भ्यालु र यहाँको भ्यालु सेम छ भने हामीले त्यही नै हाम्रो थर्ड क्वार्टाइलको क्लास भनेर भन्छौँ। ल हाम्रो पोजिसन अफ 15th आइटम आएको छ र हामीले सिएफमा भ्यालु हेर्छौँ र सिएफको भ्यालु यहाँ 15 जहाँ आएको छ त्यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यो नै हाम्रो थर्ड क्वार्टाइलको लागि क्लास हुन्छ। ल क्लास हुन्छ अर्थात् हाम्रो अहिले के भयो त भन्दाखेरि क्वार्टाइल क्लास भनेको 40 देखि 50 भयो। ल थर्ड क्वार्टाइल क्लास इज थर्ड क्वार्टाइल क्लास भनेको हाम्रो कति भयो 40 देखि 50 भयो। ल थर्ड क्वार्टाइल क्लासलाई हामीले 40 देखि 50 यसरी निकाल्यौँ। ल अब यसरी यो क्लास आइसकेपछि थर्ड क्वार्टाइल क्लास 40 देखि 50 आइसकेपछि अब हामीलाई थर्ड क्वार्टाइलमा चाहिने फर्मुला लेख्छौँ र
Q3 निकाल्नको लागि हामीलाई के फर्मुला आवश्यक पर्छ भन्दाखेरि L + 3 * n / 4 - CF / F * I गर्छौँ। ल यो फर्मुलाबाट हामी थर्ड क्वार्टाइल निकाल्छौँ। त्यसको लागि अब हामीलाई L भनेको के हो सबै कुरा थाहा हुनुपर्छ। L भनेको लोअर लिमिट अफ Q3 क्लास। Q3 भनेको थर्ड क्वार्टाइल क्लासको लोअर लिमिट। ल अब 40 देखि हाम्रो 50 हाम्रो क्वार्टाइलको क्लास आएको छ र यो 40 भनेको लोअर लिमिट हुन्छ भने यो 50 भनेको अप्पर लिमिट हुन्छ। ल यसरी लोअर लिमिट हाम्रो कति आयो भन्दाखेरि 40 आयो। ल भाइ बहिनीहरू अब L हामीले निकाल्यौँ। अब त्यसपछि हामीलाई F चाहिएको छ। F भनेको फ्रिक्वेन्सी अफ Q3 क्लास। ल Q3 क्लासको फ्रिक्वेन्सी हामीले निकाल्नु पर्ने छ। ल अब हाम्रो अहिले 40 देखि 50 हाम्रो क्वार्टाइल क्लास छ र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ भन्दाखेरि हेरौँ है त। हाम्रो यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीसँग अहिले 3 छ। ल यही 3 नै हामीले लिन्छौँ। ल हाम्रो फ्रिक्वेन्सी भनेको कति छ भन्दाखेरि 3 छ। ल एफको भ्यालु पनि निकाल्यौँ। अब हामीलाई चाहिएको क्लास इन्टरभल अथवा आईको भ्यालु, यसलाई हामी क्लास इन्टरभल अर साइज भन्छौँ अफ Q3 क्लास अर्थात् थर्ड क्वार्टाइल क्लासको आईको भ्यालु। ल आई भनेको हामीसँग कति हुन्छ भन्दाखेरि अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ। Q3 क्लासको अप्पर लिमिट हाम्रो कति छ भन्दाखेरि 50 छ, लोअर लिमिट हाम्रो 40 छ। यो गर्दा हामीले आईको भ्यालु यसरी 10 निकाल्छौँ। ल यसरी आईको भ्यालु 10 निकाल्छौँ अर्थात् क्लास इन्टरभलको अथवा साइजको भ्यालु हामीले आई बराबर 10 निकाल्छौँ। र यो आईलाई हामीले एच पनि लेख्ने चलन छ र क्लास इन्टरभललाई हामी एचले पनि डिनोट गर्छौँ। त्यो पनि कुरा थाहा हुनुपर्छ है भाइ बहिनीहरू। ल अब त्यो पछि हामीलाई चाहिएको CF छ। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द Q3 क्लास। ल यो भनेको कस्तो भन्दाखेरि Q3 भन्ने जुन हाम्रो क्लास छ त्योभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिन पर्यो। ल Q3 भन्ने हाम्रो अहिले क्लास भनेको 40 देखि 50 छ र योभन्दा अगाडिको क्लास भनेको हाम्रो 30 देखि 40 छ र यसकै हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी लिन पर्यो अर्थात् यसको भ्यालु हाम्रो 12 छ। ल यो चाहिँ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु कति आयो भन्दाखेरि 12 आयो। अर्थात् जुन हाम्रो Q3 क्लास छ थर्ड क्वार्टाइलको क्लास त्यसको त्योभन्दा अगाडिको क्वार्टाइल क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने। ल यसरी हामीले त्यसको भ्यालु 12 पाउँछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा भइसकेपछि अब हामीले फर्मुला लगाउँछौँ Q3 निकाल्नको लागि थर्ड क्वार्टाइलको लागि। द थर्ड क्वार्टाइल Q3 भनेको L + 3n / 4 - CF / F * I गर्छौँ। ल अब L भनेको हाम्रो लोअर लिमिट छ। Q3 क्लासको लोअर लिमिट हामीसँग कति छ भन्दा 40 छ। 40 प्लस त्यसै गरी 3n/4 को भ्यालु हामीसँग कति छ भन्दाखेरि 3n/4 को भ्यालु हामीले कति निकालेको छौँ भन्दाखेरि 15 निकालेको छौँ। ल 3n/4 को भ्यालु हामीसँग 15 छ माइनस CF को भ्यालु हामीसँग 12 छ।
डिभाइड बाई एफ भनेको हाम्रो फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी हामीसँग 3 छ। ल 3 छ इन्टु र आई भनेको क्लास साइज हाम्रो आईको भ्यालु हामीसँग 10 छ भने अब यसलाई सल्भ गरौँ। सजिलो छ। 40 प्लस 15 माइनस 12 भनेको 3 छ डिभाइड बाई 3 इन्टु 10 गर्छौँ र यो 3 र 3 क्यान्सल हुन्छ। त्यसो गर्दा 40 प्लस 10 गर्छौँ। यो गर्दा 40 प्लस 10 भनेको हाम्रो भ्यालु यसरी 50 आउँछ। ल यसरी थर्ड क्वार्टाइलको भ्यालु हाम्रो कति आयो भन्दाखेरि 50 आयो। यसरी हामीले थर्ड क्वार्टाइल यसरी कन्टिन्युअस डेटा दिएको बेलामा निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीलाई कन्टिन्युअस डेटा दिएर त्यसबाट थर्ड क्वार्टाइल निकाल भन्यो भने के गर्छौँ भन्दाखेरि सुरुमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाइसकेपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु यसरी निकाल्दै जान्छौँ। हामीलाई दिएको जुन इन्टरभल छ त्यसको लागि क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्दै जान्छौँ र त्यो गरिसकेपछि हामीलाई चाहिने नम्बर अफ अब्जर्भेसन, टोटल नम्बर अफ फ्रिक्वेन्सी कति छ त्यो कुरा निकाल्छौँ र त्यो निकालिसकेपछि थर्ड क्वार्टाइल क्लासको पोजिसन निकाल्छौँ र थर्ड क्वार्टाइल क्लासको लागि पोजिसन हेर्छौँ र पोजिसनमा जुन भ्यालु आएको छ त्यही भ्यालु हामीले सिएफमा कम्पेयर गर्छौँ। सिएफमा हेरेर कम्पेयर गर्छौँ। यदि सेम भ्यालु आएको छ भने हामीले त्यसकै करेस्पोन्डिङ क्लास जुन छ त्यसैलाई हामी थर्ड क्वार्टाइल क्लास भनेर लिन्छौँ र यसरी हामीले क्वार्टाइल क्लास निकालिसकेपछि अब Q3 भनेको L प्लस 3n/4 माइनस CF/F इन्टु आई यो फर्मुलाबाट हामीले थर्ड क्वार्टाइल निकाल्छौँ र त्यसको लागि हामीलाई L भनेको लोवर लिमिट चाहिन्छ थर्ड क्वार्टाइल क्लासको। त्यसै गरी F भनेको फ्रिक्वेन्सी चाहिन्छ थर्ड क्वार्टाइल क्लासको। त्यसै गरी आई भनेको क्लास इन्टरभल अथवा क्लास साइज चाहिन्छ Q3 क्लासको अर्थात् थर्ड क्वार्टाइल क्लासको। त्यसै गरी CF चाहिन्छ हामीलाई थर्ड क्वार्टाइल क्लासभन्दा अगाडिको, प्रिसिडिङ भनेको अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई चाहिन्छ। ल यति कुरा हामीलाई थाहा भइसकेपछि हामीले सजिलै यो फर्मुला युज गरेर L प्लस 3n/4 माइनस CF/F इन्टु आई गरेर थर्ड क्वार्टाइलको भ्यालु सजिलै निकाल्न सक्छौँ। ल यसरी एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसरी हामीले थर्ड क्वार्टाइल निकाल्न सक्छौँ। ल अब यदि क्वेसनमा हामीलाई फर्स्ट क्वार्टाइल र सेकेन्ड क्वार्टाइल पनि निकाल भनेको भए कसरी गर्ने त भन्ने कुरा अब हामी यसलाई हेर्छौँ है त, सल्भ गर्छौँ है त। एकदम सजिलो छ र त्यसको लागि अब यही क्वेसनमा मैले यसरी एड गरेँ भने अल्सो क्यालकुलेट भनेर यसमा एड गरेँ। अल्सो क्यालकुलेट द फर्स्ट एन्ड सेकेन्ड क्वार्टाइल्स भनेर मैले क्वेसन थपेँ भने ल फर्स्ट क्वार्टाइल र सेकेन्ड क्वार्टाइल पनि कसरी निकाल्ने रहेछ भन्ने कुरा पनि हामी यहाँ सिक्छौँ। हामीले चाहिँ यहाँ थर्ड क्वार्टाइल क्यालकुलेट गर्न मात्र सिकेको छौँ र क्वेसनमा हामीलाई थर्ड क्वार्टाइल मात्र निकाल भनेर सोधेको छ र अब फर्स्ट क्वार्टाइल र सेकेन्ड क्वार्टाइल निकाल्नु पऱ्यो भने के गरी गर्ने भनेर मैले अब यसलाई सल्भ गर्न खोज्छु। हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल त्यसको लागि हामीलाई यही डाटाले नै काम गर्छ। हामीले पोजिसन मात्र फरक निकाल्ने हो र यही डाटा जुन हामीलाई दिएको छ क्युमुलेटिभ फ्रिक्वेन्सीको डेटा, ल त्यही कुरा हामीले हेर्ने हो। एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनीहरू। ल यसरी अब हामीले के गर्छौँ भन्दाखेरि हेरौँ है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल
अब हामीले यसबाट Q1 र Q3 अर्थात् फर्स्ट क्वार्टाइल र सेकेन्ड क्वार्टाइल पनि निकाल्नु पर्ने छ भने अब सुरुमा हामी पोजिसन निकाल्छौँ। हामीलाई चाहिने CF टेबल हामीले निकालिसकेका छौँ। CF टेबल हामीलाई निकालिसकेका छौँ। ल अब हेरौँ है त भाइ बहिनीहरू। अब Q1 निकाल्नको लागि हामीले पोजिसन अफ Q1 निकाल्नु पर्ने हुन्छ फर्स्ट क्वार्टाइल निकाल्नको लागि। ल फर्स्ट क्वार्टाइलको लागि फर फर्स्ट क्वार्टाइल Q1 को लागि हामीले पोजिसन अफ Q1 निकाल्छौँ सुरुमा। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब फर्स्ट क्वार्टाइल Q1 भनेको पोजिसन अफ n बाई फोर्थ आइटम गर्छौँ। ल अहिले हामीसँग n भनेको कति छ भन्दाखेरि हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग 20 छ। ल 20 हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन छ, अर्थात् टोटल नम्बर अफ स्टुडेन्ट हामीलाई कति दिएको छ भन्दाखेरि 20 दिएको छ। पोजिसन अफ n बाई 4 भनेको 20 डिभाइड बाई फोर्थ आइटम। ल यो गर्दा पोजिसन अफ 20 डिभाइड बाई 4 भनेको 5 फिफ्थ आइटम गर्छौँ। ल अब यो भ्यालु जुन आएको छ पोजिसनमा यसलाई र हाम्रो CF को भ्यालुलाई कम्पेयर गर्छौँ। ल अब पोजिसन अफ फिफ्थ आइटम यहाँ आएको छ र हाम्रो CF मा कति छ भ्यालु भन्दाखेरि यसरी 3, 8, 12, 15, 17 र 20 छ र 5 भन्दा ठुलो जुन CF छ 8, त्यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यसलाई नै हामीले फर्स्ट क्वार्टाइलको क्लास भन्छौँ। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि ल CF जस्ट ग्रेटर देन 5 is 8. So its corresponding quartile class is ल अब हाम्रो करेस्पोन्डिङ क्वार्टाइल क्लास कति आएको छ भन्दाखेरि 8 को करेस्पोन्डिङ क्वार्टाइल क्लास भनेको 20 देखि 30 इज ल 20 देखि 30 भनेर हामीले यसरी लेख्छौँ। ल अब यो भइसकेपछि अब हामीलाई Q1 निकाल्ने फर्मुला भनेको के थाहा छ भन्दाखेरि Q1 निकाल्न L प्लस n बाई 4 माइनस CF बाई F इन्टु I। ल यसमा L भनेको लोअर लिमिट अफ Q1 क्लास। ल हाम्रो 20 देखि 30 आएको छ भने यो हाम्रो लोअर लिमिट हुन्छ र यो हाम्रो अप्पर लिमिट हुन्छ। ल 20 हाम्रो लोअर लिमिट र 30 हाम्रो अप्पर लिमिट। ल लोअर लिमिट अफ Q1 क्लास भनेको हामीसँग 20 आयो। त्यसै गरी n बाई 4 हामीले कति निकालेका छौँ भन्दा 5 निकालेका छौँ। त्यसै गरी F भनेको हाम्रो फ्रिक्वेन्सी अफ Q1 क्लास हुन्छ। ल फ्रिक्वेन्सी अफ Q1 क्लास भनेको Q1 क्लासको फ्रिक्वेन्सी र 20 देखि 30 हाम्रो जुन भ्यालु छ यसको फ्रिक्वेन्सी भनेको हामीसँग कति छ 5। ल यो 5 नै हाम्रो फ्रिक्वेन्सी हुन्छ भाइ बहिनीहरू। ल एकदम सजिलो छ। हाम्रो फ्रिक्वेन्सी भनेको यसरी 5 लेख्छौँ। ल अब फ्रिक्वेन्सी आइसकेपछि अब हामी I भनेको क्लास साइज और इन्टरभल अफ Q1 क्लास गर्छौँ। ल अब I को भ्यालु निकाल्न हामीले अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ र हाम्रो अप्पर लिमिट अहिले कति छ भन्दाखेरि 30 छ
माइनस लोवर लिमिट हामीसँग कति छ भन्दाखेरि 20 रहेको छ। ल यसरी 30 माइनस 20 गर्दाखेरि हाम्रो भ्यालु 10 आउँछ। ल यो पछि अब हामीलाई सिएफ चाहिएको छ। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास preceding द Q1 क्लास। अर्थात् यसले के भन्न खोजेको भन्दाखेरि ल अहिले हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ भन्दाखेरि Q1 जुन क्लास छ त्यसको अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने। ल Q1 क्लास भनेको हाम्रो कति छ 20 देखि 30 छ र त्यो क्लासको अगाडिको क्लास जुन छ त्यसकै क्युमुलेटिभ फ्रिक्वेन्सी लिने। ल 20 देखि 30 क्लासको अगाडिको क्लास भनेको हाम्रो कति छ भन्दाखेरि 10 देखि 20 छ र यसकै करेस्पोन्डिङ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 3 छ। ल हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु कति आयो भन्दाखेरि यसरी 3 आयो। ल यति कुरा आइसकेपछि अब हामीले Q1 निकाल्ने फर्मुला लेख्छौँ। ल Q1 भनेको फर्स्ट क्वार्टाइल भनेको Q1 निकाल्ने फर्मुला भनेको Q1 भनेको L प्लस N/4 माइनस CF/F इन्टु I। ल यो गर्दाखेरि हाम्रो L को भ्यालु कति हुन्छ भन्दाखेरि हामीलाई कति निकालेको छौँ भन्दाखेरि L को भ्यालु 20 प्लस N/4 को भ्यालु हामीसँग कति छ 5 छ माइनस CF को भ्यालु हामीले कति निकालेका छौँ 3 निकालेको छौँ डिभाइड बाई F भनेको हाम्रो फ्रिक्वेन्सी कति छ भन्दा 5 छ। 5 इन्टु I भनेको हाम्रो भ्यालु 10 छ। ल अब यसलाई सल्भ गर्दाखेरि 20 प्लस 5 माइनस 3 भनेको 2 छ डिभाइड बाई 5 इन्टु 10 छ र 5 1 जा 5 5 2 जा 10। यो गर्दा 20 प्लस 2 इन्टु 2 छ र यो गर्दा 20 प्लस 2 इन्टु 2 भनेको 4 हुन्छ। यसले गर्दाखेरि 20 प्लस 4 भनेको हाम्रो भ्यालु 24 हुन्छ र यो नै हाम्रो Q1 को भ्यालु फर्स्ट क्वार्टाइलको भ्यालु भयो। ल यसरी हामीले फर्स्ट क्वार्टाइल Q1 पनि निकाल्यौँ। ल अब हामीले सेकेन्ड क्वार्टाइल पनि निकालौँ र सेकेन्ड क्वार्टाइल कसरी निकाल्ने भनेर भन्दाखेरि हामीले सुरुमा सेकेन्ड क्वार्टाइलको पोजिसन निकाल्ने। ल अब सेकेन्ड क्वार्टाइल निकाल्नको लागि फर सेकेन्ड क्वार्टाइल Q2 को लागि हामीले के गर्ने भन्दाखेरि सुरुमा पोजिसन निकाल्ने। ल सेकेन्ड क्वार्टाइल Q2 भनेको पोजिसन अफ 2 इन्टु N/4 आइटम गर्छौँ। ल पोजिसन अफ 2 इन्टु N भनेको हामीसँग कति छ भन्दाखेरि N को भ्यालु हामीले कति निकालेको छौँ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू र हाम्रो N को भ्यालु कति छ भन्दाखेरि 20 रहेको छ। ल N को भ्यालु हाम्रो 20 छ। ल 20 डिभाइड बाई 4 गर्छौँ फोर्थ आइटम गर्छौँ। ल अब पोजिसन अफ 2 इन्टु 20 डिभाइड बाई 4 गर्दा 5 छ फिफ्थ आइटम। ल यो भनेको पोजिसन अफ 2 इन्टु 5 भनेको 10th आइटम। ल यति कुरा गरिसकेपछि अब हामीले CFलाई हेर्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ। ल यो भ्यालु पोजिसन अफ 10th आइटम र क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हेर्छौँ। यसरी क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हेर्छौँ। ल अब 10 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी जुन छ 12 त्यसैको करेस्पोन्डिङ क्लासलाई नै हामीले सेकेन्ड क्वार्टाइलको क्लास भन्छौँ। ल हाम्रो त्यसो गर्दा क्लास कति आउने रहेछ 30 देखि 40 हुने रहेछ। ल अब यसलाई मिलाएर लेख्दाखेरि के गरी लेख्छौँ भन्दाखेरि
CF just greater than 10 is 12. So its corresponding value of quartile class is अब हाम्रो क्वार्टाइल क्लास कति आएको छ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू 12 हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिँदाखेरि यसको करेस्पोन्डिङ क्वार्टाइल क्लास भनेको 30 देखि 40 ल 30 देखि 40 आयो 30 देखि र 40 आयो र 30 देखि जुन 40 छ त्यसमा यो 30 भनेको लोअर लिमिट हो र 40 भनेको अप्पर लिमिट हो ल यो कुरा हामीले ख्याल गर्नुपर्छ र अब हाम्रो Q1 निकाल्ने फर्मुला के छ भन्दाखेरि Q1 भनेको फर्स्ट क्वार्टाइल निकाल्ने फर्मुला भनेको L प्लस हामीले Q1 निकालिसक्यौँ अब Q2 निकाल्नको लागि चाहिँ Q2 भनेको L प्लस 2 इन्टु N डिभाइड बाई 4 माइनस CF डिभाइड बाई F इन्टु आई गर्छौँ ल यसमा L भनेको लोअर लिमिट अफ Q2 क्लास अर्थात् सेकेन्ड क्वार्टाइल को जुन क्लास छ त्यसको लोअर लिमिट भनेको हामीले कति पाएका छौँ भन्दा 30 त्यसै गरी F भनेको फ्रिक्वेन्सी अफ Q2 क्लास ल Q2 क्लासको फ्रिक्वेन्सी भनेको कति छ हेरौँ है त हाम्रो Q2 क्लासको फ्रिक्वेन्सी भनेको 30 देखि 40 को फ्रिक्वेन्सी भनेको हाम्रो भ्यालु भनेको कति छ भन्दाखेरि 4 छ ल यसरी हाम्रो फ्रिक्वेन्सी कति रहेछ भन्दाखेरि 4 हामीले निकाल्यौँ त्यसै गरी अब हामीले I भनेको क्लास साइज अथवा इन्टरभल अफ Q2 क्लास कति छ भनेर भन्दाखेरि हाम्रो अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ अप्पर लिमिटको भ्यालु हामीसँग 40 छ माइनस लोअर लिमिटको भ्यालु हामीसँग 30 छ यो गर्दा 40 माइनस 30 गर्दा हाम्रो भ्यालु यसरी 10 आउँछ र n/2n/4 को भ्यालु हामीले कति निकालेका छौँ भन्दाखेरि 10 2n डिभाइड बाई 4 भनेको यसको भ्यालु पनि 10 आएको छ र त्यसै गरी CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द Q2 क्लास भनेर भन्छौँ अर्थात् Q2 क्लास भन्दा अगाडिको जुन क्लास छ त्यसकै क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्ने ल Q2 क्लास हाम्रो अहिले 30 देखि 40 छ भने त्यही क्लासको अगाडिको क्लास भनेको 30 देखि 40 हाम्रो क्लास छ त्यसको अगाडिको क्लास भनेको 20 देखि 30 छ ल 20 देखि 30 छ त्यसकै करेस्पोन्डिङ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 8 छ ल यो 8 नै हामीले लिन्छौँ ल अब यसको भ्यालु हामीले 8 लिन्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु 8 लिन्छौँ र यो पछि अब हामीले Q1 निकाल्ने फर्मुला लेख्छौँ एकदम सजिलो छ Q2 निकाल्ने फर्मुला हामीले Q1 को गरिसकेका छौँ र Q2 निकाल्ने फर्मुला भनेको हामीसँग L प्लस 2n डिभाइड बाई 4 माइनस CF डिभाइड बाई F इन्टु आई गर्छौँ ल अब L को भ्यालु हामीले कति निकालेका छौँ भन्दाखेरि हाम्रो L को भ्यालु लोअर लिमिटको भ्यालु 30 निकालेका छौँ प्लस र 2n डिभाइड बाई 4 को भ्यालु हामीसँग कति छ 10 दिएको छ माइनस CF भनेको हामीले कति निकालेका छौँ भ्यालु 8 निकालेका छौँ डिभाइड बाई F भनेको फ्रिक्वेन्सी हाम्रो कति छ भन्दाखेरि यसको भ्यालु 4 रहेको छ ल इन्टु हाम्रो I भनेको कति छ भन्दाखेरि I को भ्यालु हामीले
10 निकालेका छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो भनेको 30 प्लस 10 माइनस 8 भनेको हाम्रो भ्यालु 2 छ, डिभाइड बाई 4 इन्टु 10 गर्छौँ। ल 30 प्लस 2 1 जा 2, 2 2 जा 4 अर्थात् 10 डिभाइड बाई 2 गर्छौँ। र यो भनेको 30 प्लस 10 डिभाइड बाई 2 भनेको 5 हुन्छ। यो गर्दा यसको भ्यालु 30 प्लस 5 गर्दा हाम्रो भ्यालु यसरी 35 हुन्छ। र यो नै हाम्रो Q2 को भ्यालु हो, अर्थात् सेकेन्ड क्वार्टाइलको भ्यालु भनेको सेकेन्ड क्वार्टाइलको भ्यालु Q2 भनेको हामीले कति निकाल्यौँ? 35 निकाल्यौँ। ल यसरी हामीले सेकेन्ड क्वार्टाइल पनि निकाल्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। विशेष गरेर आज हामीले यो भिडियोमा कन्टिन्युअस डेटामा क्वार्टाइलहरूलाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा बुझेका छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब कन्टिन्युअस डेटामा हामीले क्वार्टाइल क्याल्कुलेट गर्नको लागि हामीले सुरुमा के गर्छौँ भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हामीलाई दिएको जुन एक्सको भ्यालु, एफको भ्यालु र सिएफको भ्यालु राखेर यसरी एक्सको भ्यालु, एफको भ्यालु र सिएफको भ्यालु राखेर हामीले टेबल बनाउँछौँ। र त्यो टेबल नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल हुन्छ। त्यसै गरी त्यो निकालिसकेपछि अब हामीलाई चाहिएको नम्बर अफ अब्जर्भेसन कतिवटा छ, टोटल नम्बर अफ अब्जर्भेसन एनको भ्यालु क्याल्कुलेट गर्छौँ। एनको भ्यालु क्याल्कुलेट गर्छौँ। टोटल नम्बर अफ अब्जर्भेसन कति दिएको छ त्यो क्याल्कुलेट गर्छौँ। त्यो पछि अब हामीलाई फर्स्ट क्वार्टाइललाई चाहिने जुन पोजिसन छ, त्यसै गरी सेकेन्ड क्वार्टाइललाई जुन चाहिने पोजिसन छ र थर्ड क्वार्टाइललाई चाहिने जुन पोजिसन छ त्यो पोजिसनको भ्यालु निकाल्छौँ। र हामीले फर्स्ट क्वार्टाइललाई चाहिने फर्मुला यसरी L प्लस N/4 माइनस CF/F इन्टु आई गर्छौँ। र जसमा Lको भ्यालु भनेको लोवर भ्यालु अफ Q1 क्लास हो। जुन क्वार्टाइल क्लास लिएको छौँ त्यसैकै लोवर भ्यालु लिन्छौँ, हामीले लोवर लिमिट लिन्छौँ त्यही क्लासकै। र F भनेको फ्रिक्वेन्सी अफ Q1 क्लास हुन्छ र आई अथवा एच लेखिन्छ क्लास साइज अथवा इन्टरभललाई Q1 क्लासको। त्यसै गरी एफ भनेको CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द प्रिसिडिङ द Q1 क्लास। Q1 क्लासभन्दा अगाडिको जुन क्लास छ त्यसकै क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले लेखिन्छ। त्यसै गरी Q2 निकाल्न फर्मुला हामी L प्लस 2N/4 माइनस CF/F इन्टु आई गर्छौँ। यो फर्मुला युज गर्छौँ। त्यसै गरी Q3 निकाल्न हामी L प्लस 3N/4 माइनस CF/F इन्टु आई गर्छौँ। यो फर्मुला युज गर्छौँ। ल अब हामीले आज विशेष गरेर यो भिडियोमा इक्जाम्पल नम्बर 4 को प्रब्लम सल्भ गरेका छौँ, जसमा के छ भन्दाखेरि हामीले थर्ड क्वार्टाइल निकाल्नु पर्नेछ यो दिएको डेटाबाट। र यो हामीलाई कन्टिन्युअस डेटा दिएको छ र यसबाट थर्ड क्वार्टाइल निकाल्न हामीले के गर्यौँ भन्दाखेरि सुरुमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल अर्थात् CF टेबल बनायौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कस्तो भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई एड गर्दै जाने अर्थात् क्युमुलेट गर्दै जाने भनेर यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाइसकेपछि एकदम सजिलो छ बुझ्नको लागि। ल अब हेर्नुहोस् है त, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल हामीले जुन बनाउँछौँ त्यसमा हामीलाई दिएको अब्टेन मार्क्स, त्यसै गरी फ्रिक्वेन्सी र CF तयार गर्छौँ। CFको टेबल तयार गर्छौँ। र यसरी CFको टेबल बनाइसकेपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्छौँ। ल क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्न एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीलाई जुन पहिलो इन्टरभल छ त्यसको जुन फ्रिक्वेन्सी हुन्छ त्यही नै फ्रिक्वेन्सी हामीले CFमा लेख्छौँ। त्यो पछि अब फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने हो। र अब
20देखि 30 अर्को क्लासको लागि यो दुईवटा फ्रिक्वेन्सीलाई जोड्छौँ र यहाँ लेख्छौँ। त्यसै गरी यो अर्को इन्टरभल 30देखि 40 को लागि हामीले यो 3वटा फ्रिक्वेन्सीलाई जोडेर यहाँ लेख्छौँ। त्यसै गरी अर्को अब 40देखि 50 को लागि हामीले यो 4वटा फ्रिक्वेन्सीलाई जोडेर यहाँ लेख्छौँ। त्यसै गरी 50देखि 60 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने हामीले जहिले पनि यसरी यो 5वटा फ्रिक्वेन्सीलाई जोडेर यहाँ लेख्छौँ। त्यसै गरी 60देखि 70 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने यो सबै फ्रिक्वेन्सीहरूलाई हामीले जोडेर यहाँनिर लेख्छौँ र यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि त्यसले हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। ल यसरी टोटल नम्बर अफ अब्जर्भेसन हामीले निकाल्छौँ र टोटल नम्बर अफ अब्जर्भेसन आइसकेपछि हामीले अब क्वार्टाइल क्लासको लागि चाहिने हामीलाई एनको भ्यालु निकालिसक्यौँ र क्वार्टाइल क्लासको पोजिसन निकाल्छौँ। पोजिसन अफ 3n/4 n आइटम भनेर यो फर्मुलाबाट हामीले क्वार्टाइल क्लासको लागि पोजिसन निकाल्छौँ र यसको पोजिसन निकाल्दाखेरि हामीले यसरी 15 निकाल्यौँ। अब यही 15लाई हामीले सिएफसँग कम्पेयर गर्ने। यो 15 जति निकालेको छौँ त्यसलाई हामीले सिएफसँग कम्पेयर गर्दाखेरि अब यदि 15 भ्यालु यहीँ सिएफमै छ भने यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यो नै हाम्रो थर्ड क्वार्टाइलको लागि क्वार्टाइलको क्लास हुन्छ र 40देखि 50 यसरी क्वार्टाइलको क्लास निकाल्छौँ र यसमा 40 भनेको हाम्रो लोअर लिमिट हुन्छ र 50 भनेको अप्पर लिमिट हुन्छ। ल यो क्लास आइसकेपछि हामीलाई Q3 निकाल्नको लागि यो फर्मुला आवश्यक पर्छ L + 3n/4 - CF/F * I। यो फर्मुलाको आवश्यक पर्छ जसमा L भनेको लोअर लिमिट अफ Q3 क्लास हो जसको भ्यालु हाम्रो 40 छ। त्यसै गरी F भनेको फ्रिक्वेन्सी अफ Q3 क्लास थर्ड क्वार्टाइल क्लासको फ्रिक्वेन्सी। त्यसै गरी I भनेको क्लास इन्टरभल अर साइज अफ Q3 क्लास हुन्छ र त्यसको भ्यालु हामीले अप्पर लिमिट माइनस लोअर लिमिट गरेर निकाल्छौँ यसरी। र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी कसको निकाल्छौँ भन्दाखेरि जुन हाम्रो Q3 क्लास छ त्योभन्दा अगाडिको क्लासको प्रिसिडिङ भनेको अगाडिको क्लासको हामीले फ्रिक्वेन्सी निकाल्छौँ। ल यो पछि अब हामी थर्ड क्वार्टाइललाई क्यालकुलेट गर्न हामीलाई सबै भ्यालु थाहा छ। एलको भ्यालु थाहा छ, 3n/4 को भ्यालु पनि थाहा छ, सिएफको भ्यालु थाहा छ, एफको भ्यालु थाहा छ र आईको पनि भ्यालु थाहा छ भने हामीले यो भ्यालु हालेर फाइनल्ली यसरी थर्ड क्वार्टाइल निकाल्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी Q3 क्वार्टाइल हामीलाई क्वेसनमा सोधेको छ त्यसरी हामीले Q3 क्वार्टाइल निकाल्छौँ र यदि हामीलाई फर्स्ट क्वार्टाइल र सेकेन्ड क्वार्टाइल क्यालकुलेट गर्नु पर्यो भने कसरी गर्छौँ भन्ने कुरा पनि मैले यहाँ देखाएको छु। र फर्स्ट क्वार्टाइल निकाल्नु छ भने हामीले सुरुमा फर्स्ट क्वार्टाइलको पोजिसन निकाल्ने र फर्स्ट क्वार्टाइलको पोजिसन निकाल्न पोजिसन अफ n/4 आइटम गर्छौँ। ल पोजिसन अफ n भनेको हामीसँग 20 दिएको छ, त्यही भ्यालु यहाँ हाल्छौँ र यसरी 20/4 गर्दा पोजिसन अफ 5th आइटम आउँछ। र अब हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि यहाँ जुन पोजिसन आएको छ त्यसैलाई हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हेर्छौँ। ल सिएफ टेबलमा हेर्दाखेरि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो पोजिसनभन्दा ठुलो कुन छ त्यसैलाई हेर्छौँ र 5 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो 8 छ र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ त्यो नै हाम्रो फर्स्ट क्वार्टाइलको लागि हाम्रो क्वार्टाइलको क्लास हुन्छ। ल सिएफ जस्ट ग्रेटर देन 5 भनेको 8 हुन्छ र यसकै करेस्पोन्डिङ जुन क्वार्टाइल क्लास छ 20देखि 30 त्यो नै हाम्रो Q1 को क्लास हुन्छ। ल अब Q1 निकाल्न L + n/4 - NCF/F * I यो फर्मुला हामीले युज गर्छौँ र यसमा अब हाम्रो 20देखि 30 जुन क्लास इन्टरभल आएको छ त्यसमा 20 भनेको हाम्रो लोअर लिमिट छ र 30 भनेको हाम्रो अप्पर लिमिट छ। ल त्यसको लागि अब हामीले एलको भ्यालु लोअर लिमिट अफ Q1 क्लास यसरी 20 निकाल्छौँ। n/4 को भ्यालु हामीले 5 निकालेका छौँ। त्यसै गरी एफ भनेको फ्रिक्वेन्सीको भ्यालु हामीले 5
निकालेका छौँ। अर्थात् फ्रिक्वेन्सी हाम्रो 20 देखि 30 को लागि हाम्रो फ्रिक्वेन्सी हामीले यहाँ टेबलबाट हेर्छौँ। 20 देखि 30 को लागि हाम्रो फ्रिक्वेन्सी भनेको 5 छ। ल यही फ्रिक्वेन्सीलाई हामीले यहाँ लेख्छौँ। त्यसै गरी आई भनेको हाम्रो क्लास साइज अथवा इन्टरभल अफ क्युएन क्लास हो, जसलाई निकाल्न हामीले अप्पर लिमिट माइनस लोवर लिमिट गर्छौँ र यसको भ्यालु हामी 10 पाउँछौँ। त्यसै गरी अब क्युमुलेटिभ फ्रिक्वेन्सी पनि हामीलाई चाहिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कसको निकाल्ने भन्दाखेरि क्युएन क्लासको अगाडिको जुन क्लास छ त्यसकै क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले निकाल्छौँ र सिएफको भ्यालु हामीले 3 पाउँछौँ र त्यो आइसकेपछि हामीलाई एलको भ्यालु थाहा छ, त्यसै गरी n/4 को भ्यालु थाहा छ, सिएफको भ्यालु थाहा छ, एफको भ्यालु थाहा छ र आईको भ्यालु थाहा छ भने क्यु1 निकाल्न हामीले यो फर्मुला युज गर्छौँ र एलको, n/4 को, सिएफको, एफको र आईको भ्यालु हालेर हामीले फाइनल्ली यसरी क्यु1 को भ्यालु निकाल्न सक्छौँ। ल त्यस्तै गरी सेकेन्ड क्वार्टाइल क्यु2 को भ्यालु निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि सेकेन्ड क्वार्टाइल निकाल्न हामीले सुरुमा पोजिसन अफ 2 × n/4 आइटम गर्छौँ। ल सेकेन्ड क्वार्टाइलको सुरुमा पोजिसन निकाल्छौँ। पोजिसन निकाल्दाखेरि यसरी पोजिसन अफ 10th आइटम हामीले निकाल्छौँ। ल अब यो 10th आइटम जुन आएको छ यसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हामीले हेर्छौँ र यो 10th आइटमभन्दा ठुलो जुन चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु छ त्यो भनेको हाम्रो 12 छ। यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यसैलाई नै हामीले क्यु2 को क्लास अर्थात् सेकेन्ड क्वार्टाइलको क्लास भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसमा हामीले के पाउँछौँ भन्दाखेरि सिएफ जस्ट ग्रेटर देन 10 इज 12 र त्यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यसलाई हामी सेकेन्ड क्वार्टाइलको क्लास भन्छौँ। 30 देखि 40 हाम्रो क्यु2 को क्लास भयो र 30 देखि 40 मा यो 30 भनेको हाम्रो लोवर लिमिट हुन्छ र 40 भनेको अप्पर लिमिट हुन्छ। ल अब क्यु2 निकाल्नलाई हामी एल प्लस 2 × n/4 माइनस सिएफ/एफ × आई यो फर्मुला युज गर्छौँ, जसमा एल भनेको क्यु2 क्लासको लोवर लिमिट हो र यसको भ्यालु हामीसँग 30 छ। त्यसै गरी फ्रिक्वेन्सी अफ क्यु2 क्लासको फ्रिक्वेन्सी भनेको 30 देखि 40 जुन क्लास छ त्यसको फ्रिक्वेन्सी भनेको हामीले यहाँ टेबलबाट हेर्दाखेरि कति पाउँछौँ भन्दाखेरि ल 30 देखि 40 को फ्रिक्वेन्सी हामीले 4 पाउँछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसरी हामीले यसको फ्रिक्वेन्सी 4 पाउँछौँ र अथवा आईको भ्यालु हामीलाई के निकाल्नु छ भन्दाखेरि आईको भ्यालु क्लास साइज अथवा इन्टरभलले दिन्छ र आईको भ्यालु निकाल्न अप्पर लिमिट माइनस लोवर लिमिट गर्छौँ, जसको भ्यालु यसरी हामीले 40 - 30 गर्दा 10 पाउँछौँ र 2n/4 को पनि हामीलाई भ्यालु चाहिन्छ, जसको भ्यालु हामी 10 निकालिसकेका छौँ यहाँ माथि पोजिसनमा। ल अब यो निक्लिसकेपछि हामीले सिएफ हामीलाई चाहिन्छ। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द क्यु2 क्लास। ल प्रिसिडिङ द क्यु2 क्लासभन्दा अगाडिको जुन क्लास छ त्यसकै क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले निकाल्छौँ र त्यसको भ्यालु हामी 8 पाउँछौँ। ल अब यो भइसकेपछि क्यु2 निकाल्ने फर्मुला भनेको एल प्लस 2n/4 माइनस सिएफ/एफ × आई गर्छौँ, जसमा हामीलाई एलको भ्यालु थाहा छ, त्यसै गरी 2n/4 को भ्यालु थाहा छ, सिएफको भ्यालु थाहा छ, एफको भ्यालु थाहा छ र आईको भ्यालु थाहा छ भनेपछि अब सबै यही भ्यालुलाई हामीले हाल्छौँ र फाइनल्ली यसरी क्यु2 को भ्यालु निकाल्छौँ। यसरी हामीले कन्टिन्युअस डेटामा फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल अर्थात् क्यु1, क्यु2, क्यु3 निकाल्न सक्छौँ। ल क्यु1लाई हामी लोवर क्वार्टाइल पनि भन्छौँ, त्यसै गरी क्यु2लाई मिडियन पनि भन्छौँ र क्यु3लाई हामी अप्पर क्वार्टाइल पनि भनेर भन्न सक्छौँ है त भाइ बहिनीहरू। ल यति कुरा हामीले ख्याल गर्नुपर्छ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू विशेष गरेर आज हामीले कन्टिन्युअस डेटामा क्वार्टाइलहरूलाई कसरी क्यालकुलेट गर्ने भन्ने कुरा सिक्यौँ र हामी योभन्दा पछिको भिडियोमा अब एक्सर्साइज 8.1b को प्रब्लमहरू लिएर आउनेछौँ, जसमा विभिन्न प्रब्लमहरू छ र हामी अबको भिडियोमा क्वार्टाइलसँग
रिलेटेड भएको एक्सर्साइजहरू सल्भ गर्नेछौँ र एक्सर्साइज 8.1 बीका प्रब्लमहरू हामी योभन्दा पछिको भिडियोमा सल्भ गर्नेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। तपाईहरुले यो भिडियो हेरिसकेपछि यसलाई एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोला, कपीमा लेख्नुहोला र कपीमा लेख्दै यसलाई सल्भ गर्नुभयो भने एकदम सजिलोसँग बुझ्नुहुन्छ र जस्तोसुकै प्रब्लम पनि गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ र म अब योभन्दा पछिको भिडियोमा एक्सर्साइज 8.1 बीको सोलुसन लिएर आउनेछु है त भाइ बहिनीहरू। ल त्यसलाई पनि हेर्नुहोला। ल थ्याङ्क यू।